गसियाबाट धरान जाने क्रममा पचास वर्षीय एक महिला हराएको हुँदा हुनेले सम्पर्क गरिदिन हुन आफन्तले आग्रह गरेका छन् बोल्न नसक्ने अवस्थाकी रातो वर्णकी निलकुमारी राई यही शनिबार गछिियाबाट धरान आउने क्रममा हराएको जनाइएको छ कानेपोखरी पाँच जहदा मोरङ घर भएकी निलकुमारी राई धरानको बस चढेर गएकोमा धरानसम्म पुगेको वा बीचबाटमै ओर्लिएर बाटो भुलेको भन्ने पत्ता नलागेको बताइएको छ एकजना दिदी चाहिँ हराउनु भएको थियो उहाँ चाहिँ बोल्न सक्नुहुन्न अन्दाजी अन्दाजी भन्दा पनि पचास वर्ष भएको बोली छैन उहाँको चाहिँ अनि सबैले देख्नुहुने जुनसुकै मानिसले पनि उहाँलाई भेट्नुभयो भने यहाँ सम्पर्क नम्बर दिनुभएको छ यहाँ अनि त्यो नम्बरमा चाहिँ हामीलाई फोन गरिदिनु होला सुरक्षित साथ राखिदिनु होला सबैलाई यही अनुरोध गर्दछु घर चाहिँ काने पोखरी पाँच जदा मोरङ अनि उहाँ चाहिँ गछियाबाट हिँड्नुभएको साढे चार बजेतिर बस चाहिँ चढाइदिएको भानुचोक छ उन्तिस आठ शून्य नौ नौ शून्य वा अन्ठानब्बे एक नौ शून्य चार तिन नौ नौ दुईमा सम्पर्क गरिदिन आग्रह गरिएको छ